आज अश्विन शुक्ल सप्तमी अर्थात दसैंको सातौं दिन घर घरमा विधिविधान अनुसार फूलपाती भित्राइँदैछ। दसैंको दिनको टीकाको साइतको प्रतीकको रूपमा आज उखु, हलेदो, केराको बोट, बेलपत्र आदि भित्राउने गरिन्छ। फूलपातीलाई शक्तिको नौ देवी, नवपत्रिकाको नामले पनि चिनिन्छ। घटस्थापनादेखि सुरु भएको दसैं आजबाट बढी रमाइलो हुने गर्दछ। आज गोर्खाबाट ल्याइएको फूलपाती हनुमान ढोकाको दसैं घरमा भित्राउने गरिन्छ। आजकै दिनदेखि सरकारी कार्यालय पनि बिदा भएकाले दसैंको चहल पहल बढी देखिन्छ। पिङ खेल्ने, आफन्त जम्मा भई रमाइलो गर्ने भएकाले पनि दसैं आजबाटै निकै हर्षोल्लासको साथ मनाउने गरिन्छ। रातोपाटी.com को रिपोर्ट।